आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। ऐश्वर्य निर्माणको लागि हामीले आफ्नो व्यक्तित्वलाई तयार पार्नुपर्छ। एउटा मात्रै विषयमा मैले आफ्नो ऊर्जा लगानी गरेँ भने त्यो विषयमा मात्रै प्रगति हुन सक्छ मेरो जीवनमा। बाँकी रहेका सबै कुरा छुट्छन्। जस्तो म काममा बढी जोड दिएँ, परिवार छुट्छ। परिवारमा बढी जोड दिएँ, काम छुट्छ। मेरो व्यक्तित्वको सन्तुलित विकास हुँदैन। साधारणतया के देखिन्छ भने मान्छे जीवनको प्रारम्भिक दिनमा, प्रारम्भिक भनेको पढाइ सक्यो, 22-25 वर्षमा काम सुरु गर्यो, 10-20 वर्ष पुरै ज्यान दिएर काम गर्छ, बडो राम्रो हो। यो बिचमा उसको बच्चा बच्चीहरू भइसक्छन्, धेरै कुरा हुन्छ र व्यक्तिले के थाहा पाउँछ भने केही धन, केही सम्पत्ति आफ्नो हातमा आउँदा 40-45 वर्षको उमेरमा परिवारसँग सम्बन्ध छुट्यो, आफ्नो व्यक्तिगत जीवनसँग पनि सम्बन्ध छुट्यो, स्वास्थ्यसँग सम्बन्ध छुट्यो, शान्तिसँग सम्बन्ध छुट्यो, खुसियालीसँग सम्बन्धित छुट्यो। केही बेङ मौजदा त आफ्नो हातमा आयो, तर धेरै कुराहरू आफ्नो हातबाट बाहिर गए। त्यसकारणले ऐश्वर्य विज्ञान को यो मार्गमा हिँड्ने व्यक्तिले मेरो व्यक्तित्वको सन्तुलित विकास गर्छु भन्ने दृढ सोच बनाउनुपर्छ। सन्तुलित विकास के हो, कसरी गर्ने? सबैभन्दा पहिले हेर्ने के हो भने म सफल हुन चाहन्छु, तर म भित्र विरोधी विचार आइरहेका छन्। मेरा विचारले मलाई दौडाइरहेका छन्, मेरो मनलाई दौडाइरहेका छन्। यी विचारहरूबाट अलग भएर, सबै विरोधाभासी विचारहरूबाट, तछाड मछाडका विचारहरूबाट अलग भएर भित्रको आफ्नो शान्तिमा डुब्न सिक्नुपर्छ। सबभन्दा पहिलो आफूभित्रको एउटा मौन केन्द्रमा, द सेन्टर अफ साइलेन्समा डुब्न सिक्नुपर्छ। होइन भने व्यक्तिले केही दिन त मेहनत गर्छ, केही दिनमा उसले के थाहा पाउँछ भने जीवनमा हजारौँ कुरा छुटे, आफूभित्र ऊ केन्द्रित भइसकेको छैन, सेन्टर्ड भइसकेको छैन। भित्र एकपटक ध्यानमा केन्द्रित भइसकेपछि त्यो व्यक्तिले जे पनि गर्छ केही महत्त्वपूर्ण गर्न थाल्छ। त्यसकारणले आफूभित्रको मौन क्षेत्रमा फर्किने। त्यो मौनमा के छ, सबै विचारहरूबाट म अलग हुन्छु, त्यहाँ कुनै पनि विचार रहँदैनन्, त्यहाँ मात्र जीवन छ, त्यहाँ मात्र मेरो वर्तमान छ, त्यहाँ अरू केही पनि छैन। त्यहाँ सुख पनि छैन, दुःख पनि छैन, सफलता असफलता केही पनि छैन। त्यहाँ म परिपूर्ण छु, बस म छु, अरू केही पनि छैन, बस म छु। र मेरो हुनु त्यहाँ 100% छ। अङ्ग्रेजीमा भन्ने भने आई एम 100% प्रेजेन्ट इन द्याट स्पेस। त्यो खाली ठाउँमा, त्यो आकाशमा बस म छु। म आफूभित्र यसरी जम्न थालेँ भने केही दिनमा मेरा विचारहरू मेरो हातमा आउन थाल्छ। विचारहरूमाथि मेरो अधिकार हुन्छ। अहिले कुनै एउटा विचार आयो, त्यो विचारको पछाडि दौडिएँ, महिना 2 महिना काम गरेँ, फेरि अर्को विचार आयो, त्यो विचारको पछाडि दौडिएँ। विचार त मेरो व्यक्तित्वको सानो भाग हो, अत्यन्तै सानो भाग हो विचार। मेरो व्यक्तित्वको धेरै ठुलो भाग विचार होइन। विचार त मेरो व्यक्तित्वबाट जन्मिने हो, म भित्रबाट जन्मिने हो। म जस्तो छु मेरो विचार त्यस्तै हुन्छ। त्यसकारणले ऐश्वर्य निर्माण गर्ने पथिकहरूले पहिलो काम आफ्नो भित्रको शान्तिको केन्द्रमा छिर्न सिक्नुपर्छ, त्यहाँ जम्न सिक्नुपर्छ। त्यहाँ जमेपछि मैले आफूलाई जुन विचार चाहिन्छ, जुन विचार चाहिँदैन,
त्यसलाई सम्पादन गर्न सक्छु। मलाई थाहा होस् मलाई कुन विचार चाहिन्छ। हजारौँ विचार आउँछन्, एक दिनमा 60,000 विचार आउँछन् औसतमा। साधारण मान्छेलाई एक दिनमा 60,000 विचार आउँछन्। ती 60,000 विचारमध्ये कुन चाहिँ विचार मैले छान्ने, कुन विचारलाई मैले लिएर हिँड्ने, यो मैले टुङ्गो गर्नुपर्छ। यसको टुङ्गो गर्दाखेरि मलाई दुईटा कुराले मद्दत गर्छ। पहिलो, मेरो जुन आफ्नो पथको नक्साङ्कन छ, पथ म्यापिङ छ वा जीवन नक्साङ्कन छ जुन हामीले बनाएका छौँ यो 3 दिनको दौरानमा, यसले मलाई मेरा विचारहरूलाई एकत्रित गर्न मद्दत गर्छ। मेरो दाहिने मस्तिष्कले मेरो आफ्नो नक्साङ्कनलाई स्वीकार गर्ने बित्तिकै 60,000 विचारबाट विचारको सङ्ख्या एकदमै कम हुन्छ। अब म अत्यन्तै एकत्रित हुन थाल्छु, अङ्ग्रेजीमा भन्ने पनि फोकस्ड हुन थाल्छु। पहिलो काम यसले गर्छ। तर यो एकाग्रता धेरै गहिरो हुँदैन, किनभने यो दाहिने मस्तिष्कको एकाग्रता हो। मैले आफ्नो बनाएका योजना, मेरो आफ्नो पथको नक्साङ्कन, पथ म्यापिङबाट जुन एकाग्रता ममा जन्मिन्छ, जुन एकत्व ममा जन्मिन्छ, त्यो एकत्व दाहिने मस्तिष्कसँग मात्रै सम्बन्धित हुन्छ। मेरो मध्य मस्तिष्क, मेरो बिचको मस्तिष्क त बाँकी रह्यो। त्यसको लागि मैले निरन्तर ध्यानको अभ्यास प्रारम्भ गर्नुपर्छ। त्यसकारणले आज हामी हेरौँ त संसारभरि जति पनि सफल व्यक्ति छन्, एउटा बिन्दुमा गएपछि ध्यान गर्न सुरु गर्छ। चाहे खेलाडीहरू हुन्, चाहे कलाकारहरू हुन्, चाहे दार्शनिक हुन्, चाहे वैज्ञानिक हुन्, राजनीतिज्ञहरू हुन्, अथवा चाहिँ विभिन्न समाजका अरू क्षेत्रका अग्रणी व्यक्तित्वहरू हुन्। जीवनमा सफलताको एउटा बिन्दुमा पुगेपछि व्यक्तिले देख्छ कि जतिसुकै म सफल भए पनि मेरो एउटा भाग त अस्थिर छ। मेरो जीवनको एउटा भाग त मैले सम्बोधन नगरिकन बसिरहेको छ। मैले त्यसलाई छुनै सकेको छैन। म भित्रको शान्तिलाई मैले छुनै सकेको छैन। म भित्रको मौनलाई मैले छुनै सकेको छैन। त्यो मबाट अप्रभावित छ। मेरो त्यहाँ पहुँच नै छैन। अनि मेरो व्यक्तित्वको एउटा महत्त्वपूर्ण खण्ड मबाट अलग छ, म त्यससँग छैन। व्यक्तित्वको एउटा खण्ड मबाट अलग भयो भने मेरो व्यक्तित्व खण्डित हुन्छ। आई हेभ अ डिभाइडेड पर्सनालिटी, अ सिजोफ्रेनिक पर्सनालिटी। ध्यानले यो कुरालाई अत्यन्तै गहिरोसँग सम्बोधन गर्छ। त्यसकारणले म आफ्नो पथको नक्साङ्कन गरौँ, त्यो बाटोमा म निरन्तर हिँडौँ। हिँड्नु नै छ, यो मेरो बाटो हो। आफैले खनेको बाटोमा हिँड्ने हो, अरूले खनेको बाटोमा हिँड्न मजा आउँदैन। आफ्नो सपनाको बाटोमा हिँड्न मजा आउँछ। त्यहाँ आफ्नो स्वामित्व पनि हुन्छ, ओनरसिप पनि हुन्छ, त्यहाँ आफूलाई आनन्द पनि हुन्छ, त्यहाँ मैले केही गरिरहेको छु भन्ने उपलब्धिको अनुभूति पनि हुन्छ। तर म भित्रको मौन केन्द्र, म भित्रको शान्तिको केन्द्र, खुसियालीको केन्द्र, त्यसमा मैले केही काम गरिनँ भने त्यसले विद्रोह गर्न थाल्छ। त्यसले बार बार मलाई नकारात्मक विचारहरू पठाउँछ। त्यसले बार बार मलाई फरक प्रकारका विचारहरू पठाउन थाल्छ। मेरो मन असन्तुलित छ, मेरो मन अस्थिर छ। यसको अर्थ के हो? मेरो मनले भनिरहेको छ मलाई ध्यान दे, मलाई ध्यान दे भनिरहेको छ। ध्यान के हो त? मनलाई ध्यान दिनु हो। संसारलाई मात्रै ध्यान दिएर त मैले संसारलाई त दिएँ, तर मेरो मनले मलाई खोजिरहेको छ त। मेरो हृदयले मलाई खोजिरहेको छ। मेरो हृदय अशान्त छ। दुःखको अनुभूति मेरो जीवनमा भइरहेको छ। कहीँ बाहिर सफल हुँदाहुँदै पनि भित्र पीडाको अनुभूति भइरहेको छ। केही नपुगे जस्तो भइरहेको छ भने मेरो मनले, मेरो हृदयले मलाई के भनिरहेको छ? मलाई ध्यान नदिएर बाहिर मात्रै ध्यान दियौ भनिरहेको छ। ध्यान दिनु होला। हाम्रो मन अत्यन्तै ईर्ष्यालु छ, अत्यन्तै ईर्ष्यालु छ। यो ईर्ष्यालु प्रेमिका जस्तै हो। बस मलाई तिम्रो हृदयमा ठाउँ देऊ अनि बल्ल बाहिर संसारलाई ठाउँ देऊ। सन्तुलित व्यक्तित्वको निर्माण गर्नको लागि ध्यानको गहिरो प्रयोग,
र आफ्नो हृदयमा रहेका विभिन्न विचारहरू, विभिन्न आवाजहरूको सम्बोधन हो, तिनप्रतिको सम्बोधन हो। यहाँबाट प्रारम्भ हुन्छ। यहाँबाट प्रारम्भ भएपछि अब व्यक्तित्वले नयाँ बाटो लिन थाल्छ। ध्यानले मेरो व्यक्तित्वलाई आन्तरिकीकरण गर्छ, गहिराई दिन्छ। अङ्ग्रेजीमा भन्यो भने इन्टरनलाइज गर्छ र डेप्थ दिन्छ ध्यानले। र मेरो पथले, मेरो ऐश्वर्यले, मेरो योजनाले फराकिलो बनाउँछ र मलाई बाहिर लैजान्छ। ध्यानले मलाई आफूसँग जोड्छ र मेरो कर्मले मलाई संसारसँग जोड्छ। म दुवै हुँ, म आफू पनि हुँ र मेरो सामाजिक पाटो पनि छ, मेरो पारिवारिक पाटो पनि छ। दुईटै कुरालाई मैले सँगसँगै लिएर हिँड्नुपर्छ। जसरी हामी धेरै लामो समयसम्म एउटा मात्रै खुट्टाले हिँड्ने प्रयास गर्दैनौँ, केही बेर पनि गर्दैनौँ, किनभने हामीसँग दुईवटा खुट्टा छ, त दुईटै खुट्टालाई किन प्रयोग नगर्ने। त्यस्तै मेरो व्यक्तित्वका दुईटा आयाम छन्। हरेक व्यक्तिको व्यक्तित्वका दुईटा आयाम छन्। एउटा भित्रको मौन, भित्रको शान्ति, भित्रको खुसियाली, भित्रको आनन्द उल्लास, आफैसँग जोडिनुको मजा। त्यो मजा फेरि संसारको कुनै पनि कुराले दिँदैन। आफैसँग एकपटक पनि तपाईँ जोडको अनुभव गर्नुभयो, आफूभित्र गएर आफूलाई सुन्न सक्नुभयो भने त्यो आनन्द न तपाईँ अरबपति भएर पाउनुहुनेछ, न तपाईँले ओलम्पिक जितेर पाउनुहुनेछ, न तपाईँ कुनै विषयमा विद्यावारिधि गरेर नि पाउनुहुनेछ। त्यो आनन्द तपाईँको आफ्नो निजी आनन्द हो। ध्यानको आनन्द तपाईँको आफ्नो निजी आनन्द हो। त्यो आनन्दले तपाईँलाई पर्खेर बसेको छ। यहाँ प्रगति गर्ने र बाहिरी क्षेत्रमा पनि प्रगति गर्ने, दुईटै खुट्टा रोज्ने र दुईटै खुट्टालाई चाल्न सिक्ने हो। धन्यवाद छ मातापितालाई, यो समाजलाई, जसले मलाई दुईटै खुट्टा प्रयोग गर्न सिकाए। होइन, एउटा खुट्टा यसै राखिराख, एउटा खुट्टा मात्र दौड भनेको भए मनुष्य धेरै दौडिन सक्दैन थियो। धन्न हामीले दुईटै कुरा सँगसँगै प्रयोग गर्न सिकेछौँ। यसै गरी हाम्रो दाहिने मस्तिष्क र मध्य मस्तिष्क दुईटालाई सँगै एकैपटक प्रयोग गर्न सिक्नुपर्छ। मध्य मस्तिष्कको प्रयोग मात्र ध्यानबाट हुन्छ। मध्य मस्तिष्क ध्यानबाट सक्रिय हुन्छ। दाहिने मस्तिष्क कर्मबाट सक्रिय हुन्छ, योजनाबाट सक्रिय हुन्छ। म जति सक्रिय हुन्छु दाहिने मस्तिष्क त्यति सक्रिय हुन्छ। म जति बाहिर निष्क्रिय, भित्र सक्रिय हुन्छु त्यति मेरो मध्य मस्तिष्क सक्रिय हुन्छ। त पहिलो नियम के हो भने मेरो सन्तुलित व्यक्तित्वको लागि म काम गरौँ, सन्तुलित व्यक्तित्वको निर्माण गरौँ। यो पहिलो नियम हो। दोस्रो नियमको म चर्चा गर्छु। दोस्रो नियम योभन्दा अलि पृथक छ र अझ संवेदनशील भएर यसलाई अनुभूति गर्न सक्नुपर्छ। हामीले कुनै पनि बेला आफूलाई चुपचाप बसेर हेऱ्यौँ, आफूभित्र सुन्यौँ भने हामीले दुईटा आवाज पाउँछौँ। अङ्ग्रेजीमा भन्यो भने टु भोइसेस, दुईटा आवाज हामीभित्र पाउँछौँ। एउटा आवाज के हो? म सक्दिनँ भन्ने आवाज पाउँछौँ। अब तर अझ भित्र गहिरोमा सुन्यौँ भने भित्र अर्को आवाज छ, म संसारमा जे पनि गर्न सक्छु भन्ने आवाज पनि जिउँदैछ। त्यो आवाज कसैको पनि मरेको हुँदैन। बाहिरी आवाज पनि हुन्छ, भित्री आवाज पनि हुन्छ र बाहिरी आवाज साधारणतया नकारात्मक हुन्छ, सिमाना बाँध्ने हुन्छ, लिमिटिङ हुन्छ। भित्री आवाज इनेबलिङ हुन्छ, मलाई अझ बढी सबल बनाउने प्रकारको आवाज हुन्छ। मैले चुपचाप बसेर आफूलाई सुने, आफूभित्र हेरेँ, आफूप्रति सजग भएँ भने दुईटा विरोधी आवाजहरू भेट्छु। यो आवाज भेट्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटै कामको विषयलाई लिएर तपाईँले गरौँ नगरौँ दुईटै भेट्नुहुन्छ। एउटै मान्छेसँग विवाहको कुरा चलिरहेको छ, तपाईँभित्र दुईटा आवाज छन्, गरौँ नगरौँ, यो विषय पढौँ नपढौँ, यो लुगा लगाऊँ नलगाऊँ, यो सामान किनौँ नकिनौँ,
यी दुईटा विरोधाभासी आवाज छन्। दुईटा विरोधाभासी आवाज आएको बेलामा के गर्ने? दुईटा अलग अलग आवाज हुन्छ। सबैभित्र छन्, अहिले तपाईँभित्र पनि छ, अहिले पनि छ। कुनै पनि विषय मैले उठान गरेँ भने यो गरौँ नगरौँ तपाईँभित्र दुईटा आवाजले टाउको उठाउन थालिहाल्छ। साधारण सोचले के भन्छ भने एउटा आवाजलाई बिर्सिँदै जे कुरो गर्न मन लाग्छ त्यही गर, यो साधारण सोच हो। तर ऐश्वर्य विज्ञानको योभन्दा गहिरो सोच हुन्छ। त्यो सोच के हो भने मैले दुईटै आवाजलाई मैले थाहा पाउँछु, मैले सुन्छु, मैले अनुभव गर्छु भने यी दुईटै आवाज म होइन, म तेस्रो हुँ। म भित्र सक्छु भन्ने आवाज पनि जन्मिरहेको छ, सक्दिनँ भन्ने आवाज पनि जन्मिरहेको छ भने म सक्छु भन्ने आवाज पनि होइन, सक्दिनँ भन्ने आवाज पनि होइन, म तेस्रो हुँ। किनभने दुईटै आवाज मैले सुनिरहेको छु नि त। दुईटै कुरा म भित्र उठिरहेको, मैले थाहा पाइरहेको छु, मैले अनुभव गरिरहेको छु। म तेस्रो हुँ। तेस्रो भनेको के हो? म यी दुईटै आवाजभन्दा ठुलो हुँ। म सक्छु भन्दा पनि ठुलो हुँ, सक्दिनँ भन्दा पनि ठुलो हुँ। सुरुमा त सक्दिनँ भन्ने सोचभन्दा सक्छु भन्ने सोच महत्त्वपूर्ण हुन्छ। तर एउटा बिन्दुमा म के हुँ त भन्दा सक्छु भन्ने सोच भन्दा म ठुलो हुँ, सक्दिनँ भन्ने सोच भन्दा पनि म ठुलो हुँ। सक्छु भन्ने भन्दा पनि ठुलो हुँ, सक्दिनँ भन्दा पनि ठुलो हुँ, त्यो भन्दा पनि ठुलो हुँ, विराट हुँ म। मैले यी दुईटै आवाजलाई आफूभित्र मजासँग अनुभव गरेँ भने बल्ल त्यो बिन्दुमा दुईटै आवाजलाई म आउन दिउँ है, म नरोकौँ। सक्दिनँ भन्ने आवाजलाई म नदबाउँ, आउन दिउँ। त्यसलाई पनि म अनुभव गरौँ, सक्छु भन्ने आवाजलाई पनि मैले अनुभव गरौँ। दुईटै आवाजलाई मजासँग आउन दिउँ। दुईटै विचारलाई म भित्र जागिरहेका दुईटै विचारलाई मैले मजाले उठ्न दिएँ भने एउटा यस्तो बिन्दु आउँछ जहाँ सक्छु सक्दिनँ भन्ने विचार छुट्छन्। त्यसपछि मात्र शुद्ध कर्म बाँकी रहन्छ। बस आरामसँग, जसरी आरामसँग हिँड्छु। अहिले म मेरो ओछ्यानबाट उठेर शौचालय जानु छ, म साधारण स्वास्थ्यमा छु भने म शौचालय जान सक्छु कि सक्दिनँ त म सोच्दिनँ कहिले पनि। मेरो थालीमा खाना छ, म सक्छु कि सक्दिनँ त सोध्दिनँ। त्यो सक्छु सक्दिनँ भन्नेबाट माथि उठेँ म, मेरो जीवनको अङ्ग भइसक्यो। जस्तो हो एउटा फुटबल खेलाडीले आफ्नो नियमित रूपमा खेल्ने साथीहरूसँग पनि नै आज खेल्नु छ भने म सक्छु कि सक्दिनँ सोच्दैन, ऊ सिधै हाम फाल्छ। तर नयाँ व्यक्तिले सोच्छ। एकपटक अभ्यस्त भइसकेको व्यक्तिले सोच्दैन। अभ्यस्त को हुन्छ? जसले दुईटै आवाज बार बार सुनेर आफूलाई अभ्यस्त बनाइसकेको छ। म भित्रका दुईटै आवाजलाई मैले सुने, दुईटै आवाजलाई मैले ठाउँ दिएँ भने म त्यो सक्छु र सक्दिनँबाट माथि उठ्छु र मेरो जीवनमा जे आउँछ त्यसलाई म मजासँग गर्न सक्ने हुन्छु। यो अवस्थामा व्यक्ति अत्यन्तै राम्रो, अत्यन्तै कुशल कर्म गर्न थाल्छ। यसैलाई अङ्ग्रेजीमा मास्टरी भनिन्छ, पर्फेक्सन। अध्यात्मले यसैलाई कुशलता भन्छ। अध्यात्मले यसैलाई सिद्धि भन्छ। खाना खाने कुरामा त हामीले सिद्धि प्राप्त गरेका छौँ त। लुगा लाउने कुरामा लुगा लाउन सक्छु कि सक्दिनँ कहिले सोच्दैनौँ त हामी। दाँत मान्न सक्छु कि सक्दिनँ हामी सोच्दैनौँ त। किनभने सक्छु सक्दिनँ ती दुईटै आवाजलाई मैले पचाउँदा हेर्दा ती दुईटै आवाजबाट म उठेर तेस्रोमा पुगेँ। अब सक्छु भन्ने आवाज पनि मलाई चाहिँदैन, अब सक्दिनँ भन्ने त चाहिँदैन। एउटा बिन्दुमा म सक्छु कि सक्दिनँ दुईटै गौण हुन थाल्छन्, महत्त्वपूर्ण हुन छोड्छन्। त्यस दिन म आरामसँग जीवनमा जे पनि गर्नु छ आरामसँग गरिरहेको हुन्छु। बडो सहजताका साथ कर्म गरिरहेको हुन्छु। म मेरा कर्महरू हिँडे जस्तै हुन्छन्। म ठुलो काम गर्दाखेरि पनि आरामसँग केटाकेटीसँग खेले चाहिँ गरेर काम गर्न सक्ने हुन्छु। मेरो लागि कुनै पनि कर्म गम्भीर हुँदैन, कुनै पनि काम ठुलो या सानो रहँदैन।
ठुलोभन्दा ठुलो काम पनि म बडो सहजताका साथ गर्छु। हामी सुन्छौँ नि कि भगवान कृष्णले सानो उमेरमै 5 वर्षको उमेरमै पुतना नाम गरेकी राक्षसीको हत्या गर्नुभयो अरे। यो 5 वर्षको बालक सक्छु सक्दिनँ दुइटैबाट माथि उठेको बालक हुनुपर्छ। त्यही भएर त त्यस्ता भीषण डरलाग्दा प्राणीहरूसँग सिधै जुझ्न पुग्छ। सानै उमेरमा कंससँग जुझ्नुभयो। यसले के भन्न खोजिरहेको छ यी कथाहरूले? 8 वर्षको हनुमान, 8 वर्षको मात्रै भोक लाग्यो, घरमा रोटी तयार थिएन होला नास्ताको लागि भने अब नास्ता खाने पऱ्यो। यसो हेरेको त सूर्यनारायण माथि उदाइरहेको रहेछ। हो न मेरो रोटी यही हो भनेर दौडे माथि, उडे गए सूर्यलाई खान भनेर। हाहाकार मचियो ब्रह्माण्डमा। यो कस्तो महत्त्वपूर्ण कथा होला कि 8 वर्षको बालकले सूर्यलाई पनि आक्रमण गर्न सक्छ भने। यो पक्का पनि सक्दिन सक्छु भन्दा माथि उठेको व्यक्तिको कथा हो। यो अरूले आमाले बसेर बाबु तिमी ती सूर्यनारायण हुन जाऊ, तिमी सक्छौ, धेरै टाढा भए पनि सक्छौ भनेर हरेक दिन प्रेरणा गर्ने, मोटिभेट गर्ने हो भने यो बच्चा धेरै परेको सूर्य त छोडिदिनु, छेउको आगोसम्म डराउँछ। यो प्रेरणाबाट माथि उठेको बच्चाको कथा हो। यो आफूभित्र यस्तो एउटा स्थान खोजेको व्यक्तिको कथा हो जुन स्थानबाट सम्भव र असम्भवको बिचको दूरी नै टुट्यो, बिचको खाडल नै हरायो, जहाँ जेसँग पनि जुझ्न पुगेको छ। अब भगवान कृष्णलाई हेर्नुहोस् त, महाभारतमा कुरुक्षेत्रको युद्ध मैदानमा गीता त्यति नै सजिलोसँग भनिरहेका छन्। युद्धको मैदानमा जति सजिलोसँग बाँसुरी बजाउँछन्, उसलाई बाँसुरी बजाउनु र युद्ध गर्नुमा केही पनि भिन्नता छैन। जीवनमा आयो त्यो सिद्धि, जीवनमा आयो त्यो सहजता, जीवनमा आयो त्यो अवस्था जहाँबाट हरेक कुरा सम्भव र असम्भवको घेराभन्दा माथि उठ्यो। आफूभित्रको सबै क्षमता जहाँ व्यक्तिले चिन्यो, एक एक क्षमता चिन्न सक्छ त्यो व्यक्तिले, जो व्यक्तिले आफ्ना सबै आवाजहरूलाई सुन्न थाल्छ। त्यसकारणले हामीले आफूमाथि धेरै गहिरो काम गर्नु जरुरी छ, धेरै गहिरो। सुन्यौँ नि हामीले कि विख्यात गल्फ प्लेयर टाइगर वुड हरेक वर्ष 2 वर्षमा हराउँछन्, महिना 2 महिनाको लागि। कहाँ जान्छन् त? एकान्तमा जान्छन् आफूभित्रको शान्ति क्षेत्र खोज्न, जहाँ गल्फ खेलाडी बसेको छ। हरेक गल्फ खेलाडीको खेलाडी ऊ भित्र बसेको छ, बाहिर छैन। आफूभित्रको खेलाडीमै व्यवस्थापन गर्छन्। टाइगर वुडले भनेका छन् नि अन्तर्वार्तामा कि खेलाडी त म भित्र छ, पहिले त्यससँग म खेल्छु, अनि पो बाहिर गएर मैदानमा खेल्छु त म। हरेक युद्ध बाहिर लड्नुभन्दा पहिले आफूभित्र लडिन्छ। हरेक खेल बाहिर खेल्नुभन्दा पहिले आफूसँग खेलिन्छ। व्यक्तिले अरू कसैसँग विवाह गर्नुभन्दा पहिले धेरै पटक आफैसँग विवाह गर्छ। हामीले त अझ यहाँ नेवार समुदायले अत्यन्तै राम्रो संस्कृतिको एउटा श्रृङ्खला पनि सुरु गर्नुभयो, त्यो बेल विवाह। त्यो प्रारम्भ भयो विवाहको सोच। सबैभन्दा पहिले विवाह आफूसँग हुन्छ, त्यसपछि बल्ल अरूसँग हुन्छ विवाह। खेलिन्छ पहिले आफूसँग, अनि बल्ल अरूसँग खेलिन्छ। त्यसकारणले जो व्यक्ति आफ्नो कर्मको शिखरमा पुग्न चाहन्छ उसले आफूलाई सम्हाल्छ, आफूलाई व्यवस्थित गर्छ, आफ्ना सबै आवाजहरूलाई एक ठाउँमा ल्याउँछ र आन्तरिक रूपमा अत्यन्तै व्यवस्थित भएर सन्तुलित भएर आफ्ना सारा व्यक्तित्वको मद्दतले आफ्ना कर्महरू गर्न थाल्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।